चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यतिसम्म गर्नुपर्छ कि त्यो अपराध ठहराएर हदैसम्मको सर्वस्व सहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। 30 दिनको सूचना दिने, भोलि अदालत जाने, फेरि त्यो सूचना खै भन्छ, यति लम्बो लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन। हामीले एक दिनै बित्तिकै एउटा जानकारी नै नदिइकन एकैचोटि चाहिँ क्यान्सल गराउँदा अथवा बाउन्स गराउँदाखेरि त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन। ब्याङ्कमा पैसा नभएको चेक नदिएर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने, फेरि त्यो सूचना खै भन्छ, यति लम्बो लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धाराले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिए आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचना नै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 1-30 दिन राख्ने, अब अरू देशहरूमा, विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्ज पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएको हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने, मेरो चाहिँ धारणा के हो भने, यो 30 दिन 20 दिन 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गर भने चिठो चिठी केही पनि काट्न नपाउने, त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने, यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ। वा र र भन्ने शब्द अघि जसरी हामीले हटायौँ सुरुमा, यसले कानुनलाई के गर्छ भने कानुनका कतिवटा हात भन्ने छ नि, यो घुमिफिरि रुम्जाटार भने जस्तै, यो ठ्याक्कै त्यही हो। यो चेक भनेको त के हो भने हामीले त संस्थाबाट मान्यता प्राप्त भइसकेपछि, त्यही भएर म अरू मान्यज्यूलाई पनि भन्छु, यो सामान्य कुरा होइन, यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगाएर जाऊ, पुलिस कहाँ जाऊ, वा अरू भने मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चल समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ। यसमा हामीले अहिले कानुन बनाउँदाखेरि स्पष्ट कुरा, यो दफा 3 को, यो हाम्रो 4 को उपदफा 3 मा जो कुरा स्पष्ट छ, यो 30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि, मैले अघि पनि भने, अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। त्यो भए हुनाले यसमा चाहिँ 30 दिने म्याद नराखौँ, सिधै कारवाही गर्ने कुरा गरौँ। धन्यवाद, अरूहरूले पनि यसमा समर्थन गरिदिनु होला मेरो यो धारणा। खासमा अब चेक दिने बैङ्क तथा वित्तीय संस्थाले क्लाइन्ट त उसको आफ्नो क्लाइन्ट हो नि, जसलाई जसलाई चेक दिएको छ उसको आफ्नो सदस्य हो, मैले कुन ठाउँमा राखे पनि छु त्यो संशोधन, उसको आफ्नो क्लाइन्ट भएको हुनाले उसलाई इमिडिएट ब्याङ्कको काम हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको काम हो, तपाईँ खातामा पैसा छैन, तपाईँले किन यसरी चाहिँ चेक दिनुभएको छ यतिको भन्ने जानकारी दिलाउने काम त्यसकै बैङ्क तथा वित्तीय संस्थाको हो। त्यसकारण अब उसलाई अब चेक दिने बित्तिकै उसलाई जानकारी नै नदिइकन एकैचोटि चाहिँ क्यान्सल गराउँदा अथवा बाउन्स गराउँदाखेरि त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ। कोही परिबन्धमा भएर अथवा बाध्यतावश उसको कारोबारको कारणले ब्याक डेटमा क्रेडिट चेकहरू दिइरहेको हुन्छ कि अलिकति लम्बिएर, अनि त्यसो हुँदाखेरि हामी त अब कानुन बनाउने हिसाबले जाँदाखेरि सबैको तहबाट चाहिँ यसलाई चाहिँ सहजता भन्दा पनि त्यो पनि अब बाउन्स हुनु भनेको एक खाले पनिसमेन्ट नै हो, सजाय नै हो, त्यसो हुँदाखेरि त्यो सजाय सँगसँगै उसको आफ्नो क्लाइन्ट भएको हुनाले उसले चाहिँ जानकारी पाउनुपर्छ त्यो बैङ्क तथा वित्तीय संस्थाबाटै, तपाईँ खातामा पैसा छैन तर तपाईँ त्यस्तो चेक खाएको। धन्यवाद। त्यो चेकलाई
फेरि पनि गुमराहमा राखेर गर्नेको गर्नेहरूको लागि त यो सूचना सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारवाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, यो स्वदेशी या विदेशी जुनसुकै नागरिक एउटै हुन्छ कि अझै पनि त्यो पनि म आफै अनभिज्ञ नै छु। विदेशीले त्यस्तो गर्छ भने यो ब्याङ्किङ कारोबार त्यो डिजिटल कारोबार यिनीहरूबाट गर्छ भने पछि त झन् यो अहिले देखेको डिजिटल पनि त अर्को नाम गरेर डिजिटल आउला। के समेत उल्लेख गरेर यतिसम्म गर्नुपर्छ कि त्यो अपराध ठहराएर हदैसम्मको सर्वस्व सहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हाम्रो हामी सक्दैनौँ। गर्नु त गर्छ, हामी सक्ने होइन अनि फुत्किन्छ। यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन सही हो, कहिले 30 दिन चाहियो, 40 दिन चाहिएला, 10-20 दिन चाहिएला, त्यो ठिक थियो। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म कडाभन्दा कडा कारवाही न कानुन नबन्दासम्म हुँदैन। जस्तै न्यायालयकै पनि ऊ गर्नु पर्यो भने उदाहरणको लागि है यहाँ विषय अन्तर गए पनि स्वत लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीति नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ है, खतरा छ। तर पनि अब हामी एक प्रकारको हाम्रो क्षमताले उतिबुतीले यो समितिले कतिसम्म हुन्छ राम्रै तरिकाले गर्ने कोसिस त गरौँ क्या रे। अझै पनि थप प्रष्ट कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर एक राम्रै गरौँ जे होस्। नत्र मेरो लागि त यो एकदम कडाभन्दा कडा जानेतिर मात्रै छ मेरो सोच त यही हो। धन्यवाद धन्यवाद। 30 दिन अगावै जानकारी दिने भन्ने कुराहरू त ठिकै छ, तर त्यो 30 दिन कहाँबाट गणना हुने भन्ने कुरा चाहिँ ठोस गर्नुपर्छ होला। उसलाई सूचना दिएको भन्ने कि होइन त्यो चाहिँ त्यो अलिक ठोस गरिदिनुपर्छ। चेक काटेकोले दिने कि या ब्याङ्कले खबर गरेको दिनलाई मतलब मान्ने कि कसलाई मान्ने भन्ने कुरा चाहिँ हुनु पऱ्यो, नत्र फेरि त्यो चाहिँ समस्या बन्न सक्छ होला भन्ने लाग्छ। अब यो चाहिँ जानकारी दिने पैसा हाल भन्ने किनभने उठाउने मुख्य कुरा हो, कारवाहीतिर जाने भन्दा पनि ऊबाट चाहिँ मतलब चाहिँ लगेको ऋण उठाउने कुरा चाहिँ मुख्य भएको हुनाले उठाउन चाहिँ यो राम्रै हुन्छ जस्तो लाग्छ। कोही देशमा पनि छैन है, जस्तो हाम्रो मुद्दा यहाँ कस्तो अप्ठ्यारो पारिरहेको छ भने जस्तै पीडित पक्षले नै यसले मेरो चेक अनादर गरेको भनेर प्रमाणित गर भन्छ क्या। पीडित पक्षले पैसा उठाउने कि वकिलको खर्च तिर्ने कि अदालत जाने कि यो गरेका कारणले गर्दाखेरि अहिले चेकका मुद्दाहरू पेन्डिङ हुनाको मुख्य कारण त्यो पनि हो। अनि अहिले सचिवजीले पनि भन्नुभयो दुईवटा, एउटा अनादरतिर जाने, एउटा सरकारवादीतिर जाने। संसारभरि के चलन छ भने पीडित पक्षले गएर सरकारलाई गर्नु त हामीले सरकार किन पालेका छौँ त, कर तिरेर राज्यले पालेका हो सरकार कामै त्यही हो। सरकारले चाहिँ पीडित पक्षको मुद्दा सुन्ने हो, उसले फैसला गर्ने हो अथवा कारवाही गर्ने हो। यो होइन भन्यो भने त्यो मान्छे बल्ल तपाईँको जो पीडक हो जसले जसले पीडा दिएको छ त्यो मान्छे चाहिँ अदालत गएर होइन भनेर प्रमाणित गर्नुपर्नेमा यहाँ ठ्याक्क उल्टो छ हाम्रो ब्याङ्किङ कसुरमा। अब जस्तो उदाहरणका लागि म सभापतिज्यूले मलाई चेक दिनुभएको छ, सभापतिज्यूको चेक दिएपछि सभापतिज्यूले भोलि मैले चेक इस्यु गर्न मैले पैसा दिनँ, नदिएपछि सभापतिज्यू चाहिँ अब काठमाडौँ जिल्ला प्रहरीकारले जानुहुन्छ। अब प्रहरीले अब प्रहरीसँग च्वाइस छ, के छ भने दुईवटा छ, एउटा तपाईँ अनादरतिर गएपछि अब सभापतिज्यू व्यक्तिवादीमा जानुभयो, अब हजुरले वकिलको लाग्ने खर्च अदालतबाट पक्राउ पुर्जी सब कुरा ल्याउँदा ल्याउँदा बिचरा त्यो ठग देश छोडेर भाग्ने र अहिलेसम्म व्यापारीहरू अल्पत्र पर्ना मुख्य कारण त्यो छ। अनि अब सरकारवादीमा गयो भने, सरकारवादीमा गयो भने समाहार ल्याएर हाल्यो, त्यसपछि अदालत गयो। अनि यो दुईवटा परिभाषाले गर्दा ठगी भएको छ। र अहिले यहाँ हामीले लेख्नुपर्ने यो बुद्धामा पनि अहिले के हो जस्तो मलाई लाग्छ भने मुख्य कुरा चाहिँ यो ब्याङ्किङ कसुरको कुरामा यो सरकार यसको पूर्ण जिम्मेवारी, कसै पनि मान्छेलाई ब्याङ्किङ कसुर भयो भन्ने कुरा थाहा पाउने बित्तिकै मुद्दा सरकारले लिएर पक्राउ गर्ने हो, जेल हाल्ने हो, भोलि अर्थात् तपाईँको क्षतिपूर्ति तिराउने हो। तर त्यो क्षतिपूर्ति मैले तिर्दिनँ, मैले अन्याय गरेको छैन भने त्यो मान्छे पो अदालत जाने हो त। यहाँ त बिचरा पैसा दिने मान्छे पनि अदालत जानु परेको छ। त्यो भए हुनाले अहिले चाहिँ यसमा के भएको छ भने दुईवटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। त्यो भए हुनाले यो कानुन अहिले आज जो बन्दैछ यो हामीले बनायौँ भने अब 100 वर्ष लागु होस् न, किन फेरि संशोधन गर्न नभन्ने हिसाबले होस्। त्यो भए हुनाले यो जो मुद्दा यहाँ जानेर 30 दिने कुरा
अनि अपराधीलाई पनि सोध्नुपर्छ भन्ने कुरा, यस्तो कुराले चाहिँ भोलि आउने भविष्य, आज जुन हामी टेबलमा बसेका छौँ यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ। त्यो भए हुनाले मैले के भन्दा सोचिरहेको छु भने हामी सबैले यहाँ कुरा पनि भयो, यो 30 दिने म्याद यो केही पनि राख्नु पर्दैन, सिधै तपाईँको मुद्दा चलाउने र अनि स्पष्ट यो विधेयकमा अब कहाँ लेख्ने हो, प्रस्तावनामा लेख्ने हो कि या तपाईँको इन्डिङमा लेख्ने हो कि, सिधै के लेख्नु आवश्यक छ भने ब्याङ्किङ कसुरको मुद्दामा पीडित पक्षले अदालत जानु पर्दैन, पीडित जाने हो अदालत, पीडित पक्ष राज्य कहाँ जाने हो, राज्यको कामै के हो त। यदि तपाईँको मैले सभापतिज्यूले मलाई चेक दिएर मैले पैसा दिन भने सभापतिज्यूको त अधिकार के छ भने प्रहरीमा जाने हो नि त, अब प्रहरीले त्यो मुद्दा लिँदैन, तपाईँले आफै वकिल खर्च गरेर आफै तपाईँको लयरलाई पैसा दिएर काम गर्छ, राज्यको काम चाहिँ के हो। त्यो भएको हुनाले यसमा हामीले स्पष्ट एउटा पीडित पक्ष को सिधै सरकारवादी मुद्दा हुने या कुनै सिधै सरकारवादी मुद्दा हुने, भोलि तपाईँको पीडक पक्षले अन्याय भयो भन्ने कुरा थाहा पाएर उसलाई अदालत जाने बाटो खुला छोडिदिने, यो कुरा लेख्यौँ र यो 30 दिने म्याद हतकाट गऱ्यौँ भने हामीले भोलि फाइनान्सियल रूपमा पनि देशले उभोगतितिर लाग्छ, ठग अपराधी भ्रष्टाचारीहरू यसो न देखाएर खान खोज्नेहरू सबको पत्ता साफ हुन्छ यो कानुनले होइन। यसमा आज लुपोल यदि हामीले खडा गऱ्यौँ भने अहिले जसरी देश चलिया छ यहाँभन्दा खत्तम हुन्छ, अहिले जानुहोस् 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरिया छ, पैसा दिने मान्छेहरू अदालतमा न मुद्दा चल्छ, वकिल कार्यालयमा गयो न्यायाधीशले आदेश नल्याएर पुलिस पक्रिँदैन, अनि बिचरा त्यो पैसा दिने कि अदालतमा गएर वकिलको पैसा तिर्ने, त्यो भए हुनाले यो कानुन आज जसरी बन्दैछ यहाँ अहिले हामी समितिमा छौँ यसलाई स्पष्ट लेख्नुपर्छ, यहाँ कुनै अपराधीलाई संरक्षण गर्ने हिसाबले कानुनका दफाहरूमा तलमाथि नगरौँ, मेरो यति हो धारणा, मैले सचिवजीलाई पनि यही कुरा भने हस्, धन्यवाद सभापति जारी भयो। र त्यतिखेर सायद त्यो चेक अनादरको भन्ने इस्यु थिएन होला, त्यो व्यवस्था थिएन, 2039 सालमा संशोधन गरेर चेक अनादरको इस्यु विनिमय अधिकार पत्र ऐनमा राखियो भनेपछि त्यतिखेरदेखि नै यो यस्ता विवाद समस्याहरू आएको देखिन्छ, भनेपछि 34 सालमा आएकोमा 2072 सालमा आउँदाखेरि चेक अनादरका जम्मा 27 वटा मुद्दा रेकर्ड भएको देखिन्छ 2072 सालमा, र अहिले 79 81 को म डाटा छैन मसँग, 79 सालको जुन अवस्थामा 18,500 भन्दा बढी मुद्दाहरू चेक अनादरका छन्। एक अर्को ब्याङ्किङ कसुर 64 सालमा आयो, होइन ब्याङ्किङ कसुरका 8,000 भन्दा बढी मुद्दा छन्, अनि 18+8 भनेपछि अहिले के भयो भने ब्याङ्किङ कसुर कतिपय ब्याङ्किङ कसुरतिर जाने कतिपय चेक अनादरतिर जाने त्यो कता चोइस कुन कानुन गर्ने कुन कानुन अनुसार कारवाही गर्ने भने चोइस गर्ने सुप्रिम कोर्टले भने चोइस गर्ने अथोरिटी सम्बन्धित पक्षलाई छ, जुन चोइस गर्छ त्यही अनुसार जान सकिन्छ पनि भनिदियो, तर दुविधा भयो कतिपयले मुद्दा सरकारी मुद्दा लिएर जाने कतिपयले के कहाँतिर जाने, दुविधा भएपछि के गर्ने त भन्दाखेरि अब दुईतिर कसुर राख्नु हुँदैन, उता पनि 3 महिना कैद हुने थियो चेक अनादरतिरको अहिले विनिमय अधिकार पत्र ऐनमा पनि 3 महिना कैद हुन सक्ने सरकार व्यक्तिवादी फौजदारी मुद्दा भयो, ब्याङ्किङ कसुर र सजाय ऐनमा सरकारवादी फौजदारी मुद्दा भयो, भनेपछि एउटा व्यक्तिवादी जाने एउटा सरकारवादी जाने एकरूपता गराउनुपर्छ जता गरे पनि भन्ने हिसाबले आएपछि, अनि यो मुद्दाको ट्रेन हेर्दा एकदमै बढ्दो देखियो, बढ्दो देखिसकेपछि यो सरकारवादी गएर लाने सरकारले नै आयोजन अनुसन्धान गरेर आयोजन गरेर मुद्दा चलाउने भन्ने लाइन सरकारवादीको रूपमा मुद्दा लाने र चेक अनादरको विषय विनिमय अधिकार पत्र ऐनबाट त्यो दफा झिकेर सरकारवादी मुद्दा बनाउने हिसाबले यो आयो। त्यो आइसकेपछि अब वास्तवमा चेक त्यसरी काट्नुहुने विषय त होइन, म पनि त्यसमा चाहिँ विश्वास गर्छु, तर मुद्दा अब 18,000 मुद्दा पक्षले के पाउँछ त, राज्यले 5% अहिले पहिले त धेरै थियो, पहिलो संशोधनले अलिकति घटायो, अहिले 5% जरिमाना लिन्छ, पक्ष जु पैसाको जस्तो जुरेको छ पैसा पाउनु पर्नेले त त्यही पैसा फिर्ता पाउने त्यही पनि भराउन सक्यो भने भनेपछि मुद्दा गर्दा लाग्ने खर्च त सरकारवादी भएपछि अब खर्च कम लाग्ला त तनाव त होला, भनेपछि मुद्दाको केस लोड अब सरकारले अदालतमा मुद्दा व्यवस्थाको हिसाबले पनि पक्ष दुईवटाको पक्षको आखिर लेन देन नै हो एक हिसाबले, त्यो हिसाबले अदालतको हिसाबले पनि यिनी पैसा लेनदेन गरेर आफ्नो व्यवहार मिलाएर आउँछन् भने व्यक्ति व्यक्ति बिचको यो व्यवहारलाई हामी एनी टाइम आफ्नो व्यवहार राफसाफ गरेर कुनै पनि समयमा मेलमिलाप गर्न दिने गरी जाँदाखेरि केस लोड पनि गर्छौँ, उनीहरूले पाउने न्याय आफै मिलेर पैसा ले अब जुन लेनदेन भएको छ त्यो क्लियर भएपछि त उनीहरूले आफूले पनि सन्तुष्टि हुने हिँड्ने हिसाबले अलिकति लचिलो पाराले नै यो विधेयक आएको छ। तर चेकमा ब्याङ्क खातामा भएको पैसा चेक लिएर जानेर पुगेन र तुरुन्तै अनादर गराउने भने अब आफ्नै घरबाट गराउन कहिलेकाहीँ सधैँभरि डाटा अपडेट नहुन नै सक्छ,
आफ्नै परिवारमा दिएको चेक अनादर तुरुन्तै अनादर हुने अटोमेटिक अनादर हुने व्यवस्था गऱ्यौँ भने त अनि फेरि कहिले काहीँ झुक्किएर पनि कसुर कति सिर्जना हुन्छन् त्यो छ तर जानी जानी मान्छेलाई झुक्क्याउनलाई त्यसरी दिन हुने विषय चाहिँ होइन त्यसमा चाहिँ मेरो त्यो चेकलाई चेक जस्तै मान्नुपर्छ हजुर चेकको रकम भुक्तानी हुँदैन भन्ने कुरा अथवा चेक ब्याङ्कमा खाता नभइकन चेक जारी गर्नुहुन्छ भन्ने कुरा त्यति सहजै प्रयोग गर्ने विषय होइन त्यसमा म पूर्ण सहमत तर व्यावहारिकताको हिसाबले सरकारले पनि मुद्दाको केसलोड त्यसै आधारमा बढिरहेको छ भनेपछि व्यक्ति मिल्छन् लेनदेन गरेर मिल्छन् भने एनी टाइम मिलुन् त्यो केस चाहिँ सरकारवादी मुद्दा भए पनि मेलापत्र गर्न दिने र सुरुमा चेक अनादर गर्ने प्रोसेसमा जान बित्तिकै अघि एक महिनामा पैसा दाखिल गरेर त्यो व्यवहार सल्टियो भने त मुद्दामै जानु परेन नि सल्टिएन भने मुद्दामा जाने भन्ने प्रोसेस छ तर यहाँ संसदमा आएको कहिलेदेखि त कुन मितिदेखि तुरुन्तै गर्ने हो कि अथवा यो मितिदेखि भन्ने हिसाब कुन कतिपय संसद व्यावहारिक र अलिकति प्रष्ट बनाउने संसद त्यसलाई चाहिँ मिलाएर जान सकिन्छ र मैले कानुन मन्त्रालयतर्फ यति नै राखेँ हो कि व्यक्तिवादी हो यहाँ पीडितले झन् पीडा पाइरहेछ अब यो विधेयक बन्दै गर्दाखेरि यो चाहिँ कानेर लेख्ने हो होइन यो जस्तो यो तिनको दफामा एउटा थप्दा पनि हुन्छ कि यो 30 दिन जुनसुकै माध्यमबाट सूचना दिनेमा यो मुद्दा चाहिँ पूर्ण सरकारवादी बनाउनु पऱ्यो सरकारले जाने बित्तिकै कारवाही गर्छ अब भोलि त्यो पीडित पक्षले जो मान्छेले जसले अपराध गरिरहेको छ त्यसले मैले गरेको होइन भन्ने कुरा उसलाई अदालत जाने बाटो खुला छ उसैले पैसा खर्च गर्छ उसैले वकिलको फी तिर्छ यता पीडित पक्षलाई साँच्चै न्याय भन्छ भनेर त्यो यो चाहिँ कहाँ लेख्ने हो यो सचिवजी यहीँ हुनुहुन्छ एउटा धारामा चाहिँ 30 दिनको चाहिँ त्यो ब्याङ्किङ प्रणाली 30 दिनमा त्यसो 15 दिन गरे पनि 30 दिन गरे पनि 20 दिन गरे पनि परेन यो त्यो यहाँले भने माननीयजीले भने चाहिँ अर्को मैले यो विषयमा स्पष्ट पाठ दिनको लागि उहाँले भने जस्तो सरकारवादी यो हुनु पुनः सरकारवादी हुन्छ कि हुँदैन भन्ने कुरा स्पष्ट गरिदिनुको लागि प्लिज मान्य सभाज्यू मान्य सदस्यज्यूहरू यसमा यो मुद्दा के हुन्छ भन्ने छ अहिले चाहिँ सरकारवादी पनि छ चेक अनादर व्यक्तिवादी पनि छ अहिले अब सरकारले पेस गरेको विधेयक अब सरकारवादी बनाउने गरी नै पेस गरेको मैले निवेदन गर्न चाहेँ यो कहाँ छ अहिले मूल ऐनको दफा 18 के भन्यो भने यस ऐन अन्तर्गत सजाय हुने मुद्दा यो हाम्रो संसदमा छ अहिले नै छ हजुर यो नेपाल सरकार बाधी हुनेछ र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसूची 1 समावेश भएको मानिनेछ अनुसूची 1 भनेको प्रहरीले अनुसन्धान गर्ने मुद्दा हो यो अब एफआइआर के भन्छ के जाहेरी रिपोर्टबाट अगाडि बढ्छ तर अहिले भएको छ अहिले पनि भएको कानुन व्यवस्था हो उनलाई तर यो विनिमय अधिकार पत्र ऐनमा त्यहाँ व्यक्तिवादी बनिदिएको छ भनेपछि हामी यही विधेयकबाट विनिमय अधिकार पत्र ऐन 2034 दफा 107 खारेज गर्ने प्रस्ताव यहाँबाट गरेका छौँ यो भइसकेपछि अब दुईतिर यो कसुर कायम रहेन यो सरकारवादी नै भएर चल्छ उता व्यक्तिवादी हुने व्यवस्था यहाँबाट हटाउने गरी यही विधेयकले पेस गरेको म निवेदन गरेँ हजुर यसमा छ धन्यवाद अब मैले मान्यजीहरूलाई चाहिँ मैले चाहिँ अब हामी छलफलमा धेरै छलफल गऱ्यौँ अब सब त्यसै गरी अब महानिरीक्षकको पनि बसिएन त्यसो र अहिले चाहिँ सरकारका प्रतिनिधि साथीहरूले अलिक स्पष्ट रूपले त्यसका ट्रेनहरू कस्ता छन् ट्रेनहरू किन ल्यायो यो त कारण यस्ता अपराधहरू भयो अहिलेका हाम्रो कानुन किन पर्याप्त भएन भन्ने कुराको बेसमा आएको छ त्यसरी हेर्दा चाहिँ यो धेरैभन्दा धेरै मान्छेहरूलाई यसमा चाहिँ सकेसम्म एउटा विश्वासको वातावरणमा काम गरून् कानुनी रूपले काम गरून् भन्ने नै एउटा भयो दोस्रो कुरा कैयौँ कुरा जस्तै यहाँ चाहिँ यो हामी एउटा मात्रै उपदफा छलफल गर्दैछौँ अरू दफालाई सिक्वेन्समा हेर्दा जस्तै यो उसलाई चाहिँ यो फ्रड हो भनेर चाहिँ सूचना दिएन दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बताइदिइसकेपछि उसले फिर्ता लिन्छ यति हो जम्मा फेरि गएर हामी दुवै पक्ष यो रहेनछ तपाईँ पैसा राख्नुहोस् म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोच भएको छ पहिलो अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ त्यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्थ्यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यस्तो पनि लिबरल एप्रोच के भयो भने दर्ता गऱ्यो भने पनि कमसेकम अघि भगवती मानिसजीले भन्नुभएको जस्तो कुनै कारण भयो पैसा छ भनेर काट्यो भएन पुगेन या पैसा चेक दिनासम्म पैसा थियो पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर हो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा
कहीँ न कहीँ चाहिँ एकपल्ट चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध भने दुनियाँ मान्छेलाई पकड्ने ठुन्ने कानुनी प्रोसेस गर्ने अरा जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरूबिचको कारोबार मिलाउनु सहज होस् कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्स नै देखिन्छ पहिलो चेक धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन् दोस्रोमा यदि त्यसो होइन म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भन्यो यहाँ चाहिँ अनि यसरी अझै फेरि केस तल अर्कोमा जाँदा केस गयो ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने अदालतमा मुद्दा चल्दा चल्दै मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गएर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो सायद यो ठिकै छ होला यो अप्रोच हामी नत्र त ठ्याक्कै छिटिक्क भयो अदालतमा ल्याइदियो अनि गयो अब न पाउनेले पैसा पाउँछ त पैसा दिन्छु ऋणदान गरेर भने पनि पैसा पनि दिन पाएन अदालती कारोबार गयो अदालत दियो भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ तर अब मान्यजीले होइन सबै कडा गरेछ भने मान्यजीहरूको अब यो त चाहिँ आजीवन छुनौँ भने चाहिँ अब मेरो त्यति आजीवन त होइन तर कसरी कडा गरेर जाउँ भन्छ तर यो लिबरल अब हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्का पत्ता यस्ता हुन्छ त्यसलाई पनि फौजदारी अर्को लेनदेन हुन्छ फौजदारी सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ पछिल्लो हाम्रो कानुन एकदम कडा तर त्यसलाई परिपालन एकदम घटेर गएको छ त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन तर फेरि खास खास ठाउँ हुन्छ नि त्यो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने तर यस्तो आर्थिक खालका यस्ता खालका सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल अप्रोचबाट आपसमा मिलुन् मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा अब त्यही पनि कानुनतिरका विज्ञ साथीहरूले के आवश्यकता ल्याउनु हो कस्तो अप्रोच गर्दा हुन्छ त्यहाँ अहिले जति छ कानुन मौजा कानुनले किन भएन र यो ल्याइयो भन्ने नै होला चाहिँ अहिले एकचोटि सबै दफाको उपदफाको चर्चा हो भने सिक्वेन्स मिल्छ होला धन्यवाद उसको फेरि सम्बन्धित निकायहरू हुन् राज्य स्वयं मन्त्री माननीय अथवा त्यो कर्मचारी कुन उसको हो त्यो आफैले त्यो पीडकको अगाडि उभिएर माफी माग्ने कानुन बनाउनुपर्छ त्यो नबनाउँदासम्म जनताको उचित सम्बोधन हुने रहेनछ अब त यहाँ ठिक छैन हो त्यस्तो भइसकेपछि अनि मान्छे यस्तो आउँछ कि पाइप लाइनमा आउँछ हरेक कामहरू सरासर पाइप जस्तो पानी जान्छ पाइप नत्र भने धेरै गाह्रो छ हो मेरो थप्न खोजेको यही हो धन्यवाद अलिकति माथि गरिदिनु पऱ्यो यसलाई हाम्रो परिभाषामा जाऊँ न यो कसले चलाइराख्नु भएको छ यो स्ल्यासहरू माथि जाउँ त सचिवजीले चलाएको हो यो कमा जाउँ न अलि माथि है हो यो बैङ्क भन्नाले जुन परिभाषा छ अब बैङ्क भन्नाले प्रचलित कानुन बमोजिम कदेखि भन्ने कुरा अब तल वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख ग र घ भनेको छ अब मैले अब भन्नु खोजेको कस्तो भनेपछि यो जुन सहकारी ब्याङ्क छ यसलाई त ब्याङ्कको परिभाषाभित्रै राख्नुपर्छ तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नेलाई त्यही मुद्दा चल्छ के अरे अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो त्यो छ भनेपछि त अब यो परेन अब त्यो यदि होइन भने त परिभाषामा सहकारी सहकारी सङ्घ संस्था भन्नाले सहकारी होइन 48 यो सङ्घ संस्थाको कुरा भयो ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ सहकारीको पनि सहकारी ब्याङ्क छ त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्ककै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अर्थात् तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ अपराधीहरू उम्किन पाउँदैन त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई माथि परिभाषामा
किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त परिभाषाभित्र आयो भने मेरो यही हो राय धन्यवाद।